आधार र रचनाकार बन्नेछ। तर इतिहास रचनाको ठूलो मोजेठी सन्तानका रूपमा कास्की जिल्लाको हिंजामा पोखराको ढिकुर पोखरीबाट चितवनमै बसाई सराई गरे कि विवाह भयो। पढाइ लेखे राम्रो केटो चला होइन फेरि किन छोरी छोडाउनुहुन्थ्यो अन्त छोरी त्यसमाथि पति बेसीको पढाइसँगै कम्युनिस्ट राजनीतिमा लागिसक्नु भने सीता दाहालले तिर्नु भयो। अनि समाज परिवर्तनको आन्दोलनमा सहकर्मी र सहयोगता भएर हर पल सँगै उभिनु भयो। बिहा गरे मैले अब एक दसजनालाई भन्दै मैले यस्तो के गर्नु यस्तो यस्तो गर्नुहुन्थ्यो त्यति धेरै त्यो होला त्यस्तै होला असुको भान्सा हेरसाथी हुँदैन थियो कहिले भोकै सुत्थे अब त्यो पनि देखा भयो। कमरेड प्रचण्ड क्रान्तिको भेल बन्दै नेपाली समाजका सबै खाले विभेद र शोषण विरुद्ध क्रान्ति नायकको भूमिकामा देखिनु भयो। भएसँगै कमरेड सीताको जीवन थप चुनौतीमय बन्न पुग्यो। श्रीमान पञ्चायती कार्यालय यति दमन यति शोषण तर उहाँले कहिले पनि विचारमाथि सम्झौता गर्नु भएन न त त्यसो गर्न कमरेड प्रचण्डलाई सशस्त्र सङ्घर्ष अनिवार्य रहेको उहाँको ठम्म्याइ थियो। दस वर्ष जनयुद्ध आधी बेहरी जस्तै थियो नेपाली थिए र यिनै योद्धाहरूसँग पाइला मिलाउँदै सधैँ भेटघाट हामी गर्थ्यौँ गम्भीर कुराकानी गर्थ्यौँ। सीताको जीवनको एक सरो चित्र सानो भिडियो रिपोर्ट मार्फत भर्खरै हामीले हेऱ्यौँ त्यसैले म उनको जीवन यात्रामा अहिले प्रवेश गर्न चाहन्न। उनको व्यक्तित्वका धेरै तथ्य बाहिर आइरहेका छन् र आउने दिनमा पनि ती तथ्यहरू आइ पनि रहनेछन्। यहाँहरूलाई थाहै छ पछिल्ला वर्षहरूमा हामीले एक छोरी र छोरा सहित दुई सन्तानको असामयिक र अकल्पनीय मृत्यु बेहोर्यौँ। शरीरले साथ दिएसम्म यो पीडामा उनी पनि दृढतापूर्वक उभिनै रहिन् र त्यो पीडाको सामना गरिरहिन्। उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिइकन नै हामीले उपलब्ध र लाभदायी हुन सक्ने सबै खाले पद्धतिबाट उपचारको प्रयास पनि गरि नै रह्यौँ। उनी थला नै परेपछि उनको अन्तिम अवस्था दुःखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो। अन्तिम अवस्थामा अस्पतालको आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो। तर बाँच्दासम्म अरूलाई पीडा दिन नजाने कि सीताले मृत्यु पनि निकै शान्त रोजिन्। 7:30 बजे हामीले हस्पिटल लगेको झन्डै 8:30 बजे उनी हामी सबैबाट बिदा भइन्। म आज उनको उपचारमा संलग्न चिकित्सा कर्मी लगायत सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अस्पतालदेखि पार्टी कार्यालयसम्म आर्यघाटदेखि बालुवाटारसम्म उनले पाएको सम्मान र श्रद्धाञ्जली उनको त्याग तपस्या र बलिदानप्रति जनताको न्याय र सम्मान हो भन्ने हामीले ठानेका छौँ। उनको मृत्युमा प्रकट भएको जनअभिव्यक्ति र जनउभारले मलाई र मेरो परिवारलाई देश र जनताप्रति अझ ठुलो जिम्मेवारी बोध गराएको छ। नेपाली समाजमा व्याप्त आर्थिक सामाजिक सांस्कृतिक असमानताको अन्त्य गर्न मैले मेरो बाँकी जीवनमा झनै सक्रिय भएर सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रेरणा पनि जनताको अपार समर्थन र यहाँहरू सबैको सद्भाव र समवेदनाले व्यक्त गरेको हामीले महसुस गरेको छौँ। शोकको यो घडीमा मित्र राष्ट्र र संसारका सबैजसो राष्ट्र प्रमुख तथा सरकार प्रमुखबाट हामीले अत्यन्त आत्मीय सहानुभूति र एकबद्धता पायौँ। कूटनीतिक जगत
राजनीतिक दल र नेतृत्व वर्ग, संचार जगत, कर्मचारी तंत्र, सुरक्षा निकाय, बुद्धिजीवी, साहित्यकार, कलाकार, संगीतकर्मी, व्यवसायी र समाज का सब तबका को संवेदना र हार्दिक सहानुभूति ने हाम्रो पीड़ा में ठूलो मलम लगाउने काम गरेको हामीलाई महसुस भएको छ। यसका लागि हाम्रो परिवार, हाम्रो पार्टी र सरकार मनैदेखि आभार सहित हार्दिक धन्यवाद ज्ञापन गर्दछ। यसै सन्दर्भमा आयोजित सानो जलपान समारोहमा सहभागिताका लागि सबैसँग हार्दिक अनुरोध गर्दै औपचारिक यो श्रद्धाञ्जली कार्यक्रम यहीं समापन भएको जानकारी गराउँछु। धन्यवाद। त्यस्तै भेटघाटहरुमा उहाँ एउटा आएको महिला भए पनि उहाँको अन्तरप्रज्ञा एकदम तीक्ष्ण थियो, उहाँ बुझ्नुहुन्थ्यो। जहाँ जहाँ प्रचण्ड जानुभयो सीता सँगै जानुभयो। नेता पनि हो, उहाँले चाहिँ निकै विचारको विकासमा योगदान गर्नुभयो। पार्टी संगठनमा जन्मिने कैयन अन्तर्विरोध र वैचारिक संघर्ष, ठुला साना अन्तर्विरोध हुँदाखेरि पार्टीमा दुई लाइन आदरणीय दाईलाई पनि उहाँले यो ठाउँसम्म पुर्याउने उहाँको त्यसले त्यति भीषण युद्ध लड्यौँ, अब युद्धले मागेको परिणाम दिन सक्छौँ कि? नेताको पावलाई चाहिँ दुरुपयोग गर्ने क्रममा उहाँ चाहिँ कहिले लाग्नु भएन। यही अनुरूप उहाँले शान्ति प्रक्रियाका हरेक जटिलता र सङ्घर्षमा छोरी ज्ञानुको क्यान्सरबाट निधन भयो। त्यसपछि 2074 उहाँले आफूलाई कहिल्यै टुट्न दिनु भएन। तर छोरा प्रकाश, तर उहाँको उपचारका लागि कहिल्यै पनि राज्य कोषबाट एक पैसा परिवार हाम्रो प्रधानमन्त्रीज्यू धर्मपत्नीको रूपमा उहाँले भूमिका निर्माण गर्नुभयो। उहाँ पेसनेट हुनु भएन, शरीरको अस्वस्थ, यो नै कमरेड सीताले कमाएको सम्पत्ति हो। नारी सिद्धान्तप्रतिको निष्ठा, उच्च राजनैतिक चेतना। सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका